सधैँ चाहिँ आज पनि हामी बीबीएस दोस्रो वर्षको इकोनोमिक्स सब्जेक्टको च्याप्टर 2 नेशनल इन्कम यानी कि राष्ट्रिय आम्दानी लेखाविधि भन्ने च्याप्टरबाट न्युमेरिकल प्रोब्लमको भिडियो लिएर उपस्थित भएका छौं। आज हामी अस्मिता पब्लिकेसन को क्वेशन बैंकमा सोधेको प्र्याक्टिस क्वेशनहरुको 27 नम्बर र 28 नम्बर गर्नेछौं है। अब 27 नम्बर क्वेशन पढौं। Consider the following hypothetical national income data and answer the following question. यो तल नेशनल हाइपोथेटिकल नेशनल इन्कम को डाटा दिएको छ, त्यो पढेर चाहिँ अथवा त्यो हेरेर चाहिँ हामीले तल दिएको क्वेशनहरु चाहिँ आन्सर दिनुपर्ने भनेर क्वेशनले भन्यो है। अब के भनेको छ डाटाहरु चाहिँ के दिएको छ भन्दाखेरि कन्जम्पसन अफ फिक्स क्यापिटल भनेर ब्र्याकेटमा डिप्रिसिएसन दियो। यदि दिएको थिएन भने पनि हामी कन्जम्पसन अफ फिक्स क्यापिटल भनेर अगाडि हामीले फर्मुला क्लासमा पनि छलफल गरिसकेका छौं र यहाँ भन्दा अघिल्ला न्युमेरिकल प्रोब्लममा पनि छलफल गर्दै आइरहेका छौं है। यदि यो डिप्रिसिएसन हामीलाई ब्र्याकेटमा नदिएको थियो भने पनि हामीले यो कन्जम्पसन अफ फिक्स क्यापिटल भनेर डिप्रिसिएसन नै मान्ने थियौं, किन भन्दा अगाडि डिस्कस भइसकेको कुरा हो है। कन्जम्पसन अफ फिक्स क्यापिटल भनेर डिप्रिसिएसन भनेर 600 करोड दियो। गभर्नमेन्ट एक्सपेन्डिचर सरकारी खर्च है, सरकारी खर्च चाहिँ हाम्रो 2000 मिलियन करोड दियो। नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भनेको नेट फ्याक्टर इन एनएफआईए चाहिँ हामीलाई कति दियो 100 मिलियन दियो। प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर भनेर व्यक्तिगत अन्तिम उपभोग खर्च भनेर 8000 करोड दियो। अनि नेट एक्सपोर्ट दिएको छ है, नेट एक्सपोर्ट दिएको छ -100 भनेको यो ऋणात्मक रहेछ है, ऋणात्मक रहेछ भरे त्यो प्लस हाम्रो फर्मुला अनुसार चाहिँ प्लस, तर यो ब्र्याकेटमा भएको कारणले भरे माइनस हुन्छ, यो अरु टोटलबाट माइनस हुने गर्छ। ओपनिङ स्टक दिएको रहेछ 300 र क्लोजिङ स्टक दिएको रहेछ 400 है। अब ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेर दिएको छ हामीलाई 2300 करोड दिएको छ है। अब त्यसबाट यो जुन दियो डाटा त्यसबाट चाहिँ हामीले के फाइन्ड आउट गर्नुपर्ने रहेछ भन्दाखेरि एउटा जीडीपी एट एमपी अर्को जीएनपी एट एमपी फाइन्ड गर्नुपर्ने रहेछ है त। अब हामी यसको सोलुसन हेर्नतर्फ जाउँ। अब यसको सोलुसन गर्दा के भयो त भन्दाखेरि क्याल्कुलेसन अफ जीडीपी एट एमपी हामीलाई सुरुमा जीडीपी एट एमपी निकाल भनेको छ, त्यसकारण क्याल्कुलेसन अफ जीडीपी एट एमपी। अब जीडीपी एट एमपी यो चाहिँ कस्तो खालको हो भन्दाखेरि इन्कम मेथड अथवा एक्सपेन्डिचर मेथड हामी हेरेर छुट्याउन सक्छौं भनेर अगाडि डिस्कस गरिएको थियो। यदि क्वेशनमा गभर्नमेन्ट एक्सपेन्डिचर है, प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर अनि ग्रस प्राइभेट इन्भेस्टमेन्ट यस्तो दियो भने चाहिँ हाम्रो नेट एक्सपोर्ट दियो भने चाहिँ हाम्रो यो एक्सपेन्डिचर मेथडबाट नेशनल इन्कम निकाल्नु पर्ने अथवा जीडीपी एट एनपी जीएनपी एनपी यस्तो निकाल्नु पर्ने रहेछ भन्ने बुझ्नुपर्छ भनेर अगाडि छलफल गरिएको थियो है। यहाँनेर तीन आइटमहरु छन्, ग्रस प्राइभेट इन्भेस्टमेन्ट, प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर, गभर्नमेन्ट एक्सपेन्डिचर भनेर दिएको छ। त्यसकारणले यो डाटा चाहिँ हाम्रो एक्सपेन्डिचर मेथडबाट क्याल्कुलेट गर्नको लागि दिएको डाटा हो है। अब हामी एक्सपेन्डिचर मेथडबाट जीडीपी एट एमपी निकाल्छौं। अब त्यो फर्मुला छ जीडीपी एट एमपी को एक्सपेन्डिचर मेथडबाटको फर्मुला प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर प्लस ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन, यानी कि यहाँनेर चाहिँ अहिले ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेर दिएको छ, कुरा एउटै हो, प्लस गभर्नमेन्ट एक्सपेन्डिचर त्यो सूत्र अनुसारकै हो, प्लस नेट एक्सपोर्ट है, नेट एक्सपोर्ट पनि जोडिने भयो। अब जोड्दाखेरि हाम्रो के भयो त भन्दा प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर हामीलाई दिएको छ 8000 करोड दिएको छ, 8000 करोड लेख्यो। प्लस अब ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेर हामीलाई कति दिएको छ भन्दाखेरि 2300 दिएको छ है, 2300 दिएको छ या 2300 लेख्यो। अब गभर्नमेन्ट एक्सपेन्डिचर भनेर हामीलाई दिएको छ, गभर्नमेन्ट एक्सपेन्डिचर 2000 दिएको छ, 2000। अब प्लस यो त सूत्रको प्लस, अनि हाम्रो नेट एक्सपोर्ट चाहिँ माइनसमा रहेछ है, नेट एक्सपोर्ट चाहिँ -100 रहेछ, त्यसकारण -100 गर्यो। अब यो क्याल्कुलेसन कसरी हुन्छ भन्दाखेरि हाम्रो सुरुमा हाम्रो प्लस प्लस जोडिन्छ, प्लस प्लस जोडिन्छ भन्नाले 8000 2300 र 2000 जोडियो, 8000 प्लस 800 भएछ, 8000 प्लस 2300 प्लस 2000 यो जोडियो हाम्रो जम्मा 12300 भयो। अब यो 12300 मा यो 100 चाहिँ घट्ने भयो है, प्लस माइनसले माइनस हुन्छ अनि 100 गर्दाखेरि -100 गर्दाखेरि हाम्रो कति भयो त भन्दा 12200 करोड चाहिँ हाम्रो जीडीपी एट एमपी आयो है। ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 12200 आयो है। अब जीडीपी एट एमपी बाट जीएनपी एट एमपी मा जाँदैछौँ हामी भनेपछि एमपी सेम जीडीपी बाट जीएनपी भनेको डोमेस्टिक बाट नेशनल मा जाँदैछौँ हामी है। डोमेस्टिक बाट नेशनल मा जानको लागि के गर्ने भन्दाखेरि यहाँ हेरौँ
सूत्र यो तपाईहरुले यो भिडियो चाहिँ अनिवार्य हेर्नु होला। यो जुन मैले यो क्लासमा गराएको छ, एउटा क्लास छुट्टै नै छ, त्यो क्लास चाहिँ अनिवार्य हेर्नु होला है। यो हेर्दाखेरि चाहिँ तपाईहरुले धेरै कुराहरु बुझ्नु हुनेछ। अब डोमेस्टिकबाट नेशनलमा जाँदाखेरि चाहिँ के गर्ने भन्दा एनएफआईए जोड्ने है, एनएफआईए जोड्ने। अब एनएफआईए जोडियो, जीडीपी एट एमपी मा एनएफआईए जोड्दा जीएनपी एट एमपी निक्लिन्छ है। अब 12,200 हाम्रो जीडीपी एट एमपी आएको छ, प्लस एनएफआईए हेरौँ। अब एनएफआईए भनेको नेट फ्याक्टर इन्कम फ्रम एब्रोड चाहिँ हाम्रो 100 करोड छ है। 100 करोड भएको कारणले 12,200 मा 100 जोडियो 12,300 करोड चाहिँ हाम्रो जीएनपी एट एमपी भयो है। हामीलाई क्वेशनले सोधेको यति नै हो। हामीले यो पनि निकालिसक्यौं, यो पनि निकालिसक्यौं। हाम्रो यो क्वेशन कम्प्लिट भयो है। अब हामी 28 नम्बर पनि क्वेशन हेरौं। के भनेको छ त 28 नम्बरमा भन्दाखेरि क्याल्कुलेट जीडीपी एट एमपी, जीडीपी एट एफसी, जीएनपी एट एमपी र जीएनपी एट एफसी फ्रम द फलोइङ हाइपोथेटिकल डाटा भन्यो है। जीडीपी एमपी निकाल्नु पर्ने, अनि जीडीपी एफसी, अनि फेरि जीएनपी एमपी र जीएनपी एफसी निकाल भनेर हामीलाई क्वेशनले सोध्यो। अब आइटमहरु चाहिँ के दिएको छ त भन्दाखेरि प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर, गभर्नमेन्ट फाइनल कन्जम्पसन एक्सपेन्डिचर, ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन, इन्डाइरेक्ट ट्याक्सेस, डिप्रिसिएसन, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड, नेट एडिसनल स्टक र नेट एक्सपोर्ट थियो है। अब हामीलाई यो पनि कसरी निकाल्नु पर्ने रहेछ भनेर हामीलाई आइडिया आइसक्यो। किन भन्दाखेरि हामीलाई जब प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर, गभर्नमेन्ट फाइनल कन्जम्पसन एक्सपेन्डिचर, ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन अनि नेट एक्सपोर्टको कुरा दिन्छ भने हामी यो एक्सपेन्डिचर मेथडबाट रहेछ भन्ने बुझिहाल्छौँ है। अब एक्सपेन्डिचर मेथडबाट के निकाल्नु पर्ने छ भन्दा जीडीपी एट एमपी, जीडीपी एट एफसी, अनि जीएनपी एट एमपी र जीएनपी एट एफसी निकाल्नु पर्ने छ। अब हामी यसको पनि सोलुसन नै हेरौँ। अब सोलुसन हेर्दाखेरि सुरुमा जीडीपी एट एमपी निकाल्नुपर्छ। जीडीपी एट एमपी को फर्मुला अगाडिको जस्तै प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर प्लस ग्रस प्राइभेट इन्भेस्टमेन्ट ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन प्लस चेन्ज इन स्टक। अहिले यो म कसरी आयो बुझाउँछु। प्लस अब यो भनेको गभर्नमेन्ट फाइनल कन्जम्पसन एक्सपेन्डिचर, यो अरूको पहिलाको जस्तै नै हो सूत्र अनुसारकै, प्लस नेट एक्सपोर्ट है। अब हाम्रो यो ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसनमा यो चेन्ज इन स्टक किन जोडियो र माथिल्लो क्वेशनमा पनि हाम्रो स्टकहरु, ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको थियो, किन त्यो नेट चेन्ज इन स्टक आएन भन्ने कुरा अब यहाँ आउँछ है। यहाँ हेरौँ, हाम्रो यो माथि पनि जुन दिएको छ ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेर 2300 दियो, यसमा यो ओपनिङ स्टक र क्लोजिङ स्टक किन आएन र यहाँनिर चाहिँ हाम्रो के छ, ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसनमा चाहिँ यो नेट एडिसन टु स्टक भनेको चाहिँ क्लोजिङ स्टक र ओपनिङ स्टकको डिफरेन्स चाहिँ यहाँनिर किन जोडियो भन्ने कुरा आउँछ है। अब यो चाहिँ किन आउँछ भन्दाखेरि हामीलाई यदि क्वेशनमा ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेर सिधै दियो भने यो भेरिएबल हो है, भेरिएबल हो। भेरिएबल भएको यो हाम्रो ओपनिङ क्लोजिङ एडजस्ट भयो रे आइसकेको हुन्छ है। यस्तो यसरी दियो भने चाहिँ हाम्रो सिधै लेखिन्छ। यसमा किनभने ओपनिङ स्टक क्लोजिङ स्टक दिएको छ, बाइ स्टुडेन्ट झुकिन्छ कि भनेर क्वेशन दिएको हो। यसमा चाहिँ फेरि भरे हामीले नेट चेन्ज इन स्टक पनि जोड्यौँ अथवा नेट एडिसनल स्टक जोड्यौँ भने चाहिँ हाम्रो मिस्टेक भइदिन्छ है। सिधै हामीलाई ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेर दिन्छ भने यो भेरिएबल चर हो है, भेरिएबल चर हो। अब यसमा चाहिँ हामी हेरौँ, ग्रस डोमेस्टिक अनि फिक्स्ड भन्नु है, फिक्स्ड क्यापिटल फर्मेसन त्यति चाहिँ फिक्स्ड हो। ग्रस डोमेस्टिक फिक्स्ड क्यापिटल फर्मेसनमा चाहिँ 105 लागेको छ। अब त्यसमा पनि ओपनिङ र क्लोजिङ त्यसको डिफरेन्स हेर्ने हो क्या। ओपनिङ र क्लोजिङको डिफरेन्स, यदि ओपनिङ र क्लोजिङ दिएको थियो भने क्लोजिङमा ओपनिङ घटाइन्थ्यो है, लास्टमा कति रहेको छ र अहिले सुरुमा कति छ, त्यही त हो कुरा। सुरुमा कति थियो र लास्टमा कति, यसैको चेन्ज डिफरेन्स त हो। अब यहाँनिर चाहिँ के भनेर दिएको छ भन्दाखेरि नेट एडिसनल इन्कम नेट एडिसन टु स्टक भनेर 15 दिएको छ, प्लसमा दिएको छ है, प्लसमा दिएको छ। सुरुमा हाम्रो मानिलिउँ कि सुरुमा चाहिँ हाम्रो 50 युनिट अथवा 50 थियो ओपनिङ स्टक है, 50 करोड अथवा 50 मिलियन होइन। अब लास्टमा चाहिँ क्लोजिङ स्टक कति भइदियो भन्दाखेरि 65 भइदियो भने चाहिँ हाम्रो डिफरेन्स कति आयो त, 15 आयो नि त। यही हो, यो नेट एडिसन टु स्टक भनेको चाहिँ यो 15 आएको चाहिँ यसरी नै हो है, ओपनिङ र क्लोजिङको डिफरेन्स आएको। अब यहाँनिर पनि ओपनिङ र क्लोजिङको डिफरेन्स 100 आउँथ्यो, तर यो सिधै ग्रस प्राइभेट इन्भेस्टमेन्ट भन्यो, ग्रस फिक्स प्राइभेट इन्भेस्टमेन्ट भनेको थियो भने चाहिँ फेरि यहाँनिर यो 100 को काम आउँथ्यो है। ग्रस फिक्स प्राइभेट इन्भेस्टमेन्ट भनेको थियो भने हाम्रो यो ओपनिङ र क्लोजिङ हेरिन्थ्यो, तर ग्रस प्राइभेट इन्भेस्टमेन्ट भएको कारणले हामीले हेर्यौँ न। यहाँ चाहिँ ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन भनेको चाहिँ त्यस कारणले फिक्स भएको कारणले त्यसमा एडिसन
स्टकमा चाहिँ कस्तो चेन्ज आयो, प्लसमा आयो कि माइनसमा आयो भन्ने कुरा हेर्नुपर्छ है। त्यसकारणले यो एडजस्ट गरेर यहाँनिर लेखिएको छ ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन भइहाल्यो। अनि त्यसमा चाहिँ चेन्ज इन स्टक जोड्ने। यो हुन चाहिँ चेन्ज इन स्टक प्लस नै बस्छ है। अब त्यो चेन्ज इन स्टकको चाहिँ भ्यालु भनेको लास्टमा चेन्ज इन स्टक भनेर जुन अमाउन्ट दिएको हुन्छ त्यो चाहिँ प्लसमा छ कि माइनसमा छ त्यसले चाहिँ फरक पार्ने हो। सूत्रमा चाहिँ प्लस नै हुन्छ, यहाँ चेन्ज इन स्टक भन्दा प्लस नै हुन्छ है यसरी फिक्समा दियो भने। तर हाम्रो अब यो यदि यो प्लस भएर यहाँनिर चेन्जिङ स्टक चाहिँ माइनसमा आइदियो भने चाहिँ फेरि प्लस माइनस माइनस भएर घटेर चाहिँ हाम्रो ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन आउँछ। फिक्स चाहिँ त्यो चेन्जिङ स्टकबाट चेन्ज भएर ग्रस डोमेस्टिक क्यापिटल फर्मेसनमा मात्रै जान्छ है। यो प्लस माइनस गरेर पछि चाहिँ हाम्रो यो जुन ब्र्याकेटमा दिएको छ यो दुइटै अब चाहिँ के हुने भयो त भन्दाखेरि ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन मात्रै हुने भयो। सुरुमा चाहिँ के थियो भन्दा ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन थियो, त्यसमा हामीले चेन्ज इन स्टक जोडेर चाहिँ ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन मात्रै बनायौँ। प्लस अब गभर्नमेन्ट एक्सपेन्डिचर भनेको त हाम्रो छँदैछ सूत्रकै र नेट एक्सपर्ट छँदैछ। अब भ्यालु राखौँ प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेको 290 प्लस अब 105 भनेको के हो भन्दा हाम्रो ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन। ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन 105। अब चेन्ज इन स्टक भनेर हामीलाई दिएको छ यहाँ सरी यहाँनिर चाहिँ नेट एडिसन टु स्टक भनेर दिएको छ, त्यो चेन्ज इन स्टक नै हो, त्यो चाहिँ 15 दिएको छ, 15 लेखियो। प्लस अब 50 भनेको हाम्रो गभर्नमेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर 50 करोड र यो -5 चाहिँ के को भन्दाखेरि हाम्रो नेट एक्सपर्टको है। यो नेट एक्सपर्ट चाहिँ माइनसमा रहेछ, -5 -5 भइसकेपछि सूत्रको चाहिँ प्लस नै तर लेख्दा चाहिँ -5 है। यो जुन हाम्रो नेट एक्सपर्टको भ्यालु चाहिँ -5 भयो। अब सूत्रमा चाहिँ प्लस नै छ है। नेट एक्सपर्टको ठाउँमा अगाडि प्लस छ, नेट एक्सपर्टको अगाडि प्लस लेखियो र नेट एक्सपर्टको भ्यालु चाहिँ -5 मा छ। त्यसकारण सुरुमा के हुने भयो भन्दाखेरि यो 290 मा के जोडियो भन्दाखेरि अब 290 है प्लस अब हाम्रो भनेको 105 प्लस 15 105 प्लस 15 प्लस 50 गरियो टोटल हाम्रो 460 भयो। अब 460 मा यो 5 चाहिँ प्लस माइनसले माइनस भयो। अब 5 गर्दाखेरि हाम्रो 455 चाहिँ के भयो त भन्दा 455 करोड चाहिँ हाम्रो जिडिपी एट एमपी आयो है। अब जिडिपी एट एमपी आइसकिसकेपछि क्वेसनले अर्को सोधेको छ हामीलाई जिडिपी एट एफसी है। अब जिडिपी एट एफसी निकाल्न सकिहाल्छौँ। एमपीबाट एफसीमा जानु पर्यो है। एमपीबाट एफसीमा जानु पर्यो भनेको तल आउनु पर्यो, उँधो आउनु पर्यो भनेपछि अब हेरौँ यहाँ एमपीबाट एफसीमा जाँदा के हुन्छ। एमपीबाट एफसीमा ल्याउँदाखेरि नेट इन्डाइरेक्ट ट्याक्स घट्छ है। नेट इन्डाइरेक्ट ट्याक्स घट्ने भयो। अब जिडिपी एमपीमा नेट इन्डाइरेक्ट ट्याक्स घटेपछि जिडिपी एट एफसी अथवा जिडिपी एट फ्याक्टर कस्ट आउने भयो भनेपछि हाम्रो जिडिपी एट एमपी 455 करोड माइनस अब नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो त भन्दाखेरि इन्डाइरेक्ट ट्याक्समा सब्सिडिज घटाएर हामीलाई यहाँ क्वेसनमा इन्डाइरेक्ट ट्याक्स मात्रै भनेर दिएको छ है। इन्डाइरेक्ट ट्याक्स भनेर 50 दियो। अब सब्सिडिज भनेर चाहिँ यहाँनिर खोज्नुपर्छ किनभने इन्डाइरेक्ट ट्याक्स दिएको बेला कहिलेकाहीँ सब्सिडिज दिएको हुन्छ। त्यसकारण अब सब्सिडिज खोज्ने, सब्सिडिज छैन भने चाहिँ 0 लेखिदिने है। यहाँ छैन रहेछ 0 लेख्यो। 455 मा 50 घट्यो। 50 घट्दाखेरि 455 मा 50 गर्दाखेरि 405 करोड चाहिँ हाम्रो के भयो त भन्दा जिडिपी एट एफसी भयो है। अब हामीलाई तेस्रो नम्बरमा सोधेको छ यो पनि भयो, यो पनि भयो। अब जीएनपी एट एमपी है, ग्रस नेसनल प्रोडक्ट एट मार्केट प्राइस। अब ग्रस नेसनल प्रोडक्ट एट मार्केट प्राइस चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि हामी जीडीपीबाट हेरौँ। जीपी सेम, एमपी सेम, बिचको एन र डी भनेको डोमेस्टिकलाई नेसनलमा लाँदैछौँ हामी है। माथि डोमेस्टिक आइसकेको थियो त्यसलाई चाहिँ हामी नेसनलमा लाँदैछौँ। अब डोमेस्टिकलाई नेसनलमा लाँदा के गर्ने भन्ने कुरा हाम्रो त्यो सूत्र अनुसारले हेरौँ। डोमेस्टिकलाई नेसनलमा लैजाँदा एनएफआइए जोड्ने है। एनएफआइए जोडिदिने। यहाँनिर के गरियो त भन्दा एनएफआइए जोडियो 455 हाम्रो जिडिपी एट एमपी यहाँ अगाडि पनि आइसकेको छ प्लस अब एनएफआइए चाहिँ कस्तो छ त भन्दाखेरि माइनसमा रहेछ। एनएफआइए पनि नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भनेर -5 रहेछ। त्यसकारण सूत्रको प्लस अनि -5 चाहिँ एनएफआइए को भ्यालु। अब 455 अब प्लस माइनसले -5 गर्दाखेरि 455 मा 5 गर्दाखेरि हाम्रो 450 करोड चाहिँ हाम्रो जीएनपी एट एमपी आयो है। अब त्यस्तै गरेर हाम्रो डी नम्बरमा सोधेको छ जीएनपी एट एफसी है। फ्याक्टर कस्ट
जिएनपी एट फ्याक्टर कस्ट सोध्यो। अब हाम्रो यहाँ एमपी आएको छ, जिएनपी एमपी आइसकेको छ। अब जिएनपी एफसी भनेपछि एमपीलाई एफसीमा लाने। एमपीलाई एफसीमा लाँदा के गर्ने? एमपीलाई एफसीमा ल्याउँदाखेरि नेट इन्डाइरेक्ट ट्याक्स घटाउने भनेपछि यहाँ पनि नेट इन्डाइरेक्ट ट्याक्स घट्यो। जिएनपी एट एमपी हाम्रो 450 आइसकेको छ। त्यसमा नेट इन्डाइरेक्ट ट्याक्स भनेको अघि 50 माइनस सब्सिडी छैन, त्यसकारणले 50 घट्ने भयो। 450 मा 50 घट्दाखेरि हाम्रो 400 करोड चाहिँ जिएनपी एट एफसी भयो है। ग्रस नेसनल प्रोडक्ट एट फ्याक्टर कस्ट चाहिँ हाम्रो 450 मा 50 घटेर 400 करोड चाहिँ भयो। आजको क्लासमा हामीले 27 र 28 नम्बर क्वेसन सल्भ गर्यौं। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब अनि आफ्नो साथीहरुलाई शेयर पनि गरिदिनु होला है। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीहरुलाई पनि यो भिडियो शेयर गरिदिनु होला। अनि तपाईहरुसँग कुनै प्रब्लम छ, कुनै कुराहरु नबुझ्नु भएको छ भने कमेन्ट गरिदिनु होला। हामी त्यसको पनि भिडियो लिएर उपस्थित हुनेछौं। आजलाई यति नै गरौँ। धन्यवाद।